వక్రతుండ మహాకాయ సూర్యకోటి సమప్రభ నిర్విఘ్నం కురు మే దేవ సర్వకార్యషు. महादेव शंकर है जग से निराले, बड़े सीधे सादे बड़े भोले भाले. महादेव शंकर है जग से निराले, बड़े सीधे सादे बड़े भोले भाले. मेरे मन के मंदिर में रहते हैं शिव जी, जग से निराले बड़े सीधे सादे बड़े भोले भाले. मेरे मन के मंदिर में रहते हैं शिव जी, ये मेरे नयन है उन्हीं के शिवाले. महादेव शंकर है जग से निराले, बड़े सीधे सादे बड़े भोले भाले. रोकेगा किसकी औकात है? भोला से है दिन मेरा, भोला से है.
समिति के साथी इस संस्था प्रति आस्था राख्नुहुने संपूर्ण महानुभावहरुलाई हार्दिक स्वागत गर्दछौ। आज को इस मोटरसाइकिल रैली उद्घाटन कार्यक्रम को सभापति को आसन ग्रहण दोलबम कौरिया संघ का अध्यक्ष रामन्य सारोनियाजीलाई हार्दिक अनुरोध गर्दछौ। आज को हम इस कार्यक्रम को शोभा तथा इस बोलबम कवरिया संघ का सलाहकार पूर्व प्रधानमंत्री नेकपा एकीकृत समाजवादी का राष्ट्रीय अध्यक्ष पूर्व प्रधानमंत्री श्री माधव कुमार नेपालजीलाई आज को इस कार्यक्रम का प्रमुख अतिथि को आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि को आसन ग्रहण नेपाल सरकार का संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री श्री जीवन राम श्रेष्ठजी आज को इस कार्यक्रम में विशेष अतिथि को आसन ग्रहण हार्दिक अनुरोध कर आसन ग्रहण के क्रम में पशुपति क्षेत्र विकास कोष को संचालक परिषद का सदस्य श्री पूर्ण संगम जेठाराजी अतिथि को आसन ग्रहण कर दून हार्दिक अनुरोध कर आसन ग्रहण कर दिन को लगी बोलबम कवरिया संघ का संस्थापक अध्यक्ष श्री छोटेलाल शाहजी हार्दिक अनुरोध करते छोटेलाल शाहजी संस्थापक अध्यक्ष हमारा इस बोलबम कवरिया संघ का संरक्षक तथा सदैं नै संस्था प्रति हितौषी आदरणीय व्यक्तित्व समाजसेवी श्री छोटेलाल लोनियारजी अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते अतिथि आसन के क्रम में काठमाडौं महानगरपालिका वडा नंबर 13 का वडा सदस्य रामबाबू कोइरालाजी अतिथि को आसन ग्रहण कर दिनु हुन हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम को औपचारिक रूप में शुभारंभ होने म निवेदन करे आज का प्रमुख अतिथि विशेष अतिथि मंत्रीजी साथ ही संपूर्ण महानुभाव इस कार्यक्रम में शरीक भइदिनु हुनको लागि टीका लाइन को लगी बोलबम कवरिया संघ का केन्द्र सदस्य रमेश पटेल धर्मेन्द्र तिवारी जी हार्दिक अनुरोध कर बोलबम लोगो पट्टी गमछा गमछा ले सम्मान गरिदिने बोलबम लोगो गमछा बाट सम्मान गरिदिनुको लागि बोलबम कार्यालय संघका प्रथम उपाध्यक्ष ध्रुव नारायण सिंह र केन्द्रीय सदस्य अजय शाहजीलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै कार्यक्रममा पाल्नुभएका भोलेनाथ कवरिया संघका अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजकुमार शाहजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोलेनाथ कवरिया संघका अध्यक्ष राजकुमार शाहजी समाजसेवी महेन्द्र गुप्ता जी पशुपति क्यारियर वहाँ अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध कर दिनेश शाहजी
वहाँ चार जना निवेदन करसु कि वहाँ हमारा भोलेनाथ कवरिया संघ का श्री सुनूलाल जी मंच में आने का अनुरोध करदु तस्ते साजन रायजी देखी रहु साजन रायजी मंच में आई आसन ग्रहण कर दिन अनुरोध करदु भोलेनाथ कवरिया संघ का सुनूलाल प्रसाद जी साजन यादव जी इस पछि फ्रुटी र पानी वितरण कर दिन का विनोद कुशवाहा वीरेन्द्र रायसँग संपर्क गर्नु छब्बीसौ मोटरसाइकल र्यालीको सभापतिको आसन गर्नुभएका बोलबम कमरिया संघका केन्द्रीय अध्यक्ष श्री रामान्य साथी यसै हाम्रो नेकपा समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष श्री माधव कुमार नेपालजी विशेष अतिथिजीहरूलाई संघद्वारा तर व्यक्तिगत आफ्नो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छ। यहाँ आउनुभएका सबै भक्तजनहरूलाई बोलबम कमरिया संघद्वारा हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही राख्दै बिदा दिन्छु। बोलबम बोलबम अरू तर्फबाट पनि हाम्रो कार्यक्रममा सहयोग गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई नै सुरुमा मैले नै नियुक्त दिए कुलेश्वरमा ल त्यो बेलादेखिको लिएर अहिलेसम्मको बोलबममा मैले कुनै खास परिवर्तन हेरेको छैन। साँच्चै भन्ने हो भने किनभने त्यो बेलामा हामीले कति कठिनाइ सहेको थिएँ, त्यो रोड कस्तो थियो, अहिले कुनै राजनीतिको कार्यक्रम भयो भने रोड जाम गर्ने जे पनि गर्न मिल्छ र त्यसको माग चाहिँ नेपाल सरकारले नै पुरा गर्छ पक्का हो। तर यो आध्यात्मिक यो धार्मिक कार्यक्रमको लागि जुन नेपालबाट काठमाडौँबाट इन्डियाको भवन हम जाँदाखेरि नेपालको कति पैसा जान्थ्यो त त्यसको विषयमा नेपालमै बोलबम धाम बनाउँदाखेरि सायद राज्यबाट अहिलेसम्म केही पहल भएको छैन। अनि अहिले नेपाल सरकारको मन्त्रीजीलाई कहीँ जानु छ त्यसले गर्दा केही भन्न सक्दैन। तर एउटा निवेदन छ बोलबम कमरिया संघको तर्फबाट र मेरो आफ्नो तर्फबाट यो बोलबम कमरिया संघ कसरी अगाडि बढाउन सकिन्छ त्यसको बारेमा कृपया ध्यान दिनुहोला। हाम्रा विशेष अतिथिज्यूको कार्यव्यस्तताको कारण प्रोटोकल उतार चढावमा म समय माग्छु र सिधै अब हामीले विनम्रता गर्दै आजका हाम्रा कार्यक्रमका विशेष अतिथि नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यूलाई निम्त्याउन चाहन्छु र म थप हाम्रा पूर्व अध्यक्षको मन्तव्यमा जोड्न चाहन्छु कि हामीले विगत केही वर्षदेखि सुन्दरीजल राम जानकी स्कुल लिएर 42 रोपनी नेपाल सरकारको नाममा रहेको प्रति जग्गा छ, त्यस जग्गामा हामीले बोलबम धाम बनाउनको लागि हदसम्म प्रयास र त्यहाँको नगरपालिकाले धेरै प्रयासरत रहेको छ। मन्त्रीजीलाई म अवगत गर्न चाहन्छु कि हजुर अहिले एउटा जिम्मेवारी सम्हाल्नु भएको छ, बाटो सम्हाल्नु भएको छ, हजुरले त्यो ठाउँमा मन्त्रालय स्तरीय एउटा अध्ययन टोली गठन गराई यथाशीघ्र एउटा बोलबमहरूको लागि त्यहाँ वासस्थान र बोलबम धाम निर्माण गरिदिनु हुनको लागि र सोको प्रक्रिया अगाडि बढाइदिनु हुनको लागि बोलबम कहरिया संघको तर्फबाट म नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध र निवेदन गर्दछु। म यहाँहरूलाई यो ठाउँमा स्वागत पनि गर्न चाहन्छु किनभने यो मेरो निर्वाचन क्षेत्र नै हो, यो काठमाडौँको क्षेत्र नम्बर 8 अन्तर्गतको ठाउँ पर्छ, यो मेरो निर्वाचन क्षेत्र नै हो। म यहाँहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु।
अहिले म नेपाल सरकारको जुन मन्त्रालयको जिम्मेवारीमा छु, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, र अहिले मैले हाम्रो देशको पर्यटन क्षेत्र जुन कोभिडको कारणले थला परेको छ यो क्षेत्रको पुनरुत्थानको लागि एउटा कार्यक्रमहरू तयार गरेर घोषणा गर्न, नेपालको पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्ने र यसलाई अझ चाहिने समृद्ध बनाउने दिशामा हामी जाँदैछौँ। र हाम्रो पर्यटनको एउटा महत्त्वपूर्ण क्षेत्रमध्ये हामीले धार्मिक पर्यटनलाई पनि लिएका छौँ र हाम्रा छिमेकी देशका धार्मिक आस्था राख्ने पर्यटकहरूलाई धेरैभन्दा धेरै कसरी हाम्रो यहाँका चाहिने धार्मिक स्थलहरूमा ल्याउने र पर्यटकको सङ्ख्या बढाउने भन्ने हामीले एउटा लक्ष्य लिएका छौँ। र हामीले सँगै पहिला हाम्रो देश घुमाउँ अनि मात्र विदेश घुमाउँ भन्ने एउटा चाहिने अभियान पनि चलाउँदैछौँ। मलाई थाहा छ पहिला यो बोलबमको लागि यहाँहरू जुन भारततर्फ जानुहुन्थ्यो, अहिले यहाँहरूले यो बोलबमको आयोजना गरेर नेपालमा नै एउटा पर्यटकहरू एउटा धार्मिक आस्था राख्ने बोलबममा आस्था राख्नेहरूलाई नेपाल आउने एउटा वातावरण तयार गरेर राख्नु भएको छ। यो नेपालको लागि एकदमै एउटा चाहिँ खुसीको कुरा हो। म मन्त्रालयको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु र मलाई पहिलादेखि पनि भन्नुहुन्थ्यो र अहिले मैले मन्त्रालयमा गइसकेपछि पनि मलाई भन्नुभएको छ, हाम्रो नेता पूर्व प्रधानमन्त्री र यो संस्थाका सल्लाहकार पनि हुनुहुन्छ हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपालजीले मलाई के भन्नुभएको छ भने, यो बोलबमको जुन सुन्दरी जलमा चाहिँ नि एउटा त्यहाँ जमिन उहाँ प्रधानमन्त्री भएको बेलामै उपलब्ध गराउनु भएको थियो, त्यो ठाउँमा बोलबम धाम बनाउनु पर्यो, त्यसको लागि तपाईँले चाहिँ नि यो प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर उहाँले मलाई निर्देशन पनि गर्नुभएको छ। र हाम्रो मन्त्रालयको एउटा महत्त्वपूर्ण कामको क्षेत्रको रूपमा यो धार्मिक पर्यटकहरू बढाउने एउटा चाहिँ नि जुन उद्देश्य पनि राखेका छौँ। म यहाँको बिचमा म के कुरा भन्न चाहन्छु भने, मन्त्रालयको तर्फबाट सुन्दरी जलमा यो बोलबम धाम बनाउने काममा त्यो कसरी अगाडि बढाउन सकिन्छ त्यसको म एउटा कार्यटोली बनाइदिनेछु र त्यसले अध्ययन गर्न आइसकेपछि प्रक्रियाहरू अगाडि बढाउने काममा मन्त्रालयले चाहिँ नि त्यसलाई त्यो प्रक्रिया अगाडि बढाउने काम गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र सँगै अन्तमा यहाँले यो बोलबमको जुन एउटा आयोजना गरेर धार्मिक आस्था राख्नेहरूलाई जुन एकत्रित गरेर यो अभियान चलाउनु भएको छ यसको म पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि बोलबम करिया संघका अध्यक्ष श्री रामया सारौलियाजीलाई हार्दिक अनुरोध गर्दछु। पशुपतिनाथ मन्दिर अङ्कित मायाको चिन्ह प्रदान गरिदिनुको लागि कार्यव्यवस्थाको कारण उहाँ बिदा हुनुहुन्छ हामीसँग। हामीले त्यस क्षेत्रबाट बागमती गङ्गाको जल लिएर पशुपतिनाथको शिरमा हामीले स्नान गराउँदै आएको यस काँवरिया सङ्घले विगत धेरै वर्षदेखि यो सेवामा तल्लीन, म सायद सानो बच्चा छन्जेलदेखि नै त्यो एरियामा आएर जल लिएर भगवान् पशुपतिनाथको शिरमा जलार्पण गर्ने यो परम्परा, यो वास्तवमा भारतको वैजनाथ धामबाट सुरुवात भएको, नेपालमा पनि यसले व्यापक चर्चा लिएको, हामी सबैलाई यो विदितै रहेको छ। आजको यो 2 वर्षपछि यो कार्यक्रम हुन गइराखेको बोलबम कोरियासनको मोटरसाइकल ऱ्यालीमा, सर्वप्रथम म यो मोटरसाइकल ऱ्यालीमा भाग लिने साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू मोटरसाइकल लिएर नगर भ्रमण गर्नुहुन्छ भने अलि विशेष ध्यान दिनुहोला, तपाईँहरूको तर्फबाट कसैले अरूले डिस्टर्ब नहोस्, सभ्य होस् भव्य होस् तर डिसिप्लिनमा बसेर गर्नुहोला, हल्लाहुल्ली नगर्नुहोला, अन्य साथीहरूलाई ट्राफिकलाई डिस्टर्ब नगर्नुहोला तपाईँहरूलाई, यो मेरो विशेष अपिल छ तपाईँहरूसँग। सभ्य भव्य खुसी भएर हाम्रो धार्मिक समर्थन हो,
अर्काले डिस्टर्ब नगरिकन आफू पनि रमाउँ तर अरूलाई पनि डिस्टर्ब नगरौँ भने सबैजनाले हेलमेट लगाएर गर्नु होला। यो मेरो विशेष छ है, यो ध्यान दिनु होला। तपाईँले हेलमेट नलगाएर जान्दाखेरि ट्राफिक प्रहरीले समात्नु पनि सक्छ, झडप पनि हुनसक्छ। तपाईँहरूसँग विशेष अपिल छ, कोही पनि तपाईँहरूले बिना हेलमेटको नबस्नु होला प्लिज है, यो ध्यान दिनु होला। यो अपिल गर्दछु म तपाईँले यसबाट। आजको दिनमा तपाईँले तराईको होइन, यो पूर्व यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दक्षिणदेखि उत्तरतिर पहाड हिमालको सबै जनताहरू यसमा लागेछन्। यहाँ हरेक सोमबार, योपालि पाँचवटा सोमबार छ, पाँचवटा सोमबारमा विभिन्न कँवरिया सङ्घले अर्गनाइज गरिरहेछन्। सबै कँवरिया सङ्घलाई पनि मेरो बधाई छ, धन्यवाद छ। हामी एकै हौँ, हाम्रो आफ्नो आफ्नो ठाउँको कार्यक्रम गरिरहेछ, हाम्रो उद्देश्य र विचारहरू सबै एकै हो। र आफ्ना मन्तव्य राखिदिनु हुनको लागि बोलबम कँवरिया सङ्घका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहजीलाई हार्दिक अनुरोध गर्दछु। बोलबम, म छोटेलाल शाह पहिला आउँदाखेरि बोलबम भनेर मन्त्र लिएर आउने गर्थे। आज त बोलबम बोलबम जस्तो बोलबम धेरै देख्यो। आजको दिनमा यो रङ्गिएर चारैतिर बोलबमको वर्दी युनिफर्ममा आजको दिनमा धेरै देख्नुपर्ने त्यो दिन आज आधीभन्दा बेसी डिस्को बम मात्रै देख्नु पाएको छु। डिस्को बम, यो डिस्को बमलाई निवेदन छ, डिस्को बमलाई निवेदन छ कि यो डिस्को नबनाइदिनुहोस् यो बोलबमलाई। यो बोलबमलाई मर्यादित हिसाबमा बोलबमको वर्दी लगाए पछाडि बोलबमको इन्फर्म लगाएपछि कृपया यो जुत्ता चप्पललाई धारण नगरिदिनुहोस्। यो मेरो तर्फबाट बिन्ती हो। इन्फर्म लगाए पछाडि कमसेकम यो जुत्ता चप्पल त्याग गरिदिउँ। हामी त 11 महिना जुत्ता चप्पल लाएरै हिँड्छौँ, 1 महिना जुत्ता चप्पल नलाएर हिँड्दाखेरि हामीलाई केही बिग्रिँदैन मलाई जहाँसम्म आशा छ। हजुरहरू आज पनि म देख्छु कति हाम्रै सङ्घका होस् या जहाँसुकैका होस् बोलबमको वर्दी लाएर पनि जुत्ता चप्पल मैले देख्नु पाएको छु। आज यो लाउनु हुँदैन। कार्यक्रमको अन्तमा छौँ हामी। बोलबम कार्या सङ्घको उपसमिति साथीहरूले यसको व्यवस्थापन गरेको छ। यस व्यवस्थापन स्वरूप केन्द्र कार्य समितिले केही व्यक्तित्वहरूलाई हामीले सम्मान गरेर राखेका छौँ। म निम्त्याउन चाहन्छु विजय शाह रौवा, विजय शाह साथीहरू, विजय शाह रौवा, शङ्कर शाह बेलबास, उपेन्द्र शाह पोखरी, बद्री शाह नयाँ बस्ती, राम पुकार शाह बसन्तपुर, राम पुकार शाह डुमरिया, बग्लु शाह, राम केवल शाह, रामनाथ शाह, अवध शाह, वीरेन्द्र शाह, आसमान शाह, अजय शाह, ओम प्रकाश शाह, भर्खरै कार्यक्रममा पार्नुभएका हाम्रा ब्यानरका सौजन्य कञ्चनजङ्घा अग्रवर्तीका प्रबन्ध निर्देशक मनिष मुन्द्राज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिनेश शाहजीसँग अनुरोध करै छी कि रिवरके व्यवस्थापन आओर कैंचीके व्यवस्थापन कर देबैके लेल।
धन्यवाद। मन्तव्य तथा यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन आजका शोभा नेकपा एकीकृत समाजवादीका राष्ट्रिय अध्यक्ष श्री माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हर हर महादेव। आज दुई वर्षको अन्तरालपछि म तपाईँहरूको बिचमा उपस्थित भएको छु। दुई वर्षसम्म कोभिड-19ले तपाईँहरू सबैलाई थाहा छ सिङ्गो संसारलाई त्यसले प्रभाव पारेको र अहिले फेरि कोभिडको प्रभाव फैलिन थालेको छ। यो सबै अवस्थाभित्र यसपटकको यो साउन महिनालाई तपाईँहरूले जसरी रमाइलो बनाउनु भएको छ, सबै ठाउँ र देशका विभिन्न भागहरूबाट अझै छिमेकी भारतबाट समेत यो साउनको पाँचैवटा यो महिनाका पाँचैवटा साउन महिनामा अनेक टोलीहरू आउनेछ, त्यसको सुरुवात तपाईँले आज गर्दै हुनुहुन्छ। पहिलो सुरुवात मोटरसाइकल ऱ्यालीबाट तपाईँले एउटा सन्देश दिन चाहनु भएको छ कि बोलबममा समर्पित भएका व्यक्तिहरू नेपालमै देवाधिदेव महादेवको भूमि नेपालमा नै, त्यो पनि बागमती नदीको उद्गम स्थल सुन्दरी जलमा नै तपाईँले महत्त्वपूर्ण एउटा स्थलको विकास गर्न चाहनु भएको छ र त्यस कार्यका लागि मैले तपाईँहरूलाई प्रत्येक कदममा साथ दिएको छु। र अहिले भर्खरै पनि मैले माननीय मन्त्रीजीलाई भने कि तपाईँले कमसेकम सानो एउटा कमिटी बनाइदिनुहोस्, त्यो कार्यदलले राम्रो अध्ययन गरोस्, यसमा यो काभ्रिया सङ्घबाट पनि एकजना राख्नुहोस्, नेपाल सरकारबाट राख्नुहोस्, विज्ञहरू राख्नुहोस् र नेपालको मेचीदेखि महाकालीसम्म जति पनि तीर्थस्थलहरू छन् महादेवका विभिन्न रूपहरू त्यसको प्रतिमूर्ति त्यहाँ सुन्दरी जलको त्यो तीर्थमा स्थापना गर्नुहोस् र सबैको निम्ति त्यो अत्यन्तै आकर्षणको ठाउँ होस्, पर्यटकको हिसाबले महत्त्वपूर्ण होस्, यसले धेरै फाइदा गर्छ, देशले चिनाउँछ, मान्छेलाई आकर्षित गर्छ, देशको पैसा जोगिन्छ, देशको आमदनी बढ्छ र देशको नाम चम्किन्छ। त्यसुनाले यो जुन नेपाली जनताको आध्यात्मिक भावना छ, धर्मप्रति आस्था छ, त्यो आस्थाको सम्मान पनि हुनेछ र म पनि सम्झिरहेको छु म आजभन्दा 60 वर्ष पहिले बैद्यनाथ धाम गएको थिएँ। मेरो बुवाले मलाई लिएर जानुभएको थियो सानो उमेरमा र आज अब बैद्यनाथ धाम गइरहनु पर्दैन। यही नेपालकै रौथन जिल्लामा नुन्थर महादेव छ, जनै छ अपने साहब नुन्थर महादेव है बागमती के किनार में, वहाँ एगो धाम के विकास भेल है, वही पार में हरिहर धाम, यही पार में नुन्थर महादेव, नुन्थर महादेव के लोग दर्शन करै छै, जाके बागमती में स्नान करै छै। बोलबम कवरिया साहब सरलाही जिला से, रोहतर जिला से, बारा जिला से,
महोत्तरी जिला से धनुषा जिला से वही रास्ता में है काठमांडू में लोग अब से काठमांडू में अपने साथ बहुत नीमन व्यवस्था कैने आई तक ले दू दू लाख से बेसी लोग सबके व्यवस्थापन कैने एक लेल हम छोटे लाल जी के ना नाम मिलल है छोटे लाल सास से शुरू होके रौनियार में पहुंचल था हमरा शुरू में लागल कि सांवरिया सब रौनियारे सब कब्जा कहने है कि तो बाद में देखी रौनियार शाह के कब्जा बेसी है सम्माननीय पूर्व प्रधानमंत्री जी लाई निवेदन करना चाहन्छु कि यदि अनुकूल मिल्छ भने मंत्री जी लाई हजुरले निर्देशन गरेर सकिन्छ भने चाँडो भन्दा चाँडो एउटा अध्ययन कार्यदल सम्माननीय पूर्व प्रधानमंत्री जी लाई म निवेदन चढाइरहेको छु सकिन्छ भने संस्कृत मंत्री जी लाई उहाँले निर्देशन गरेर सकिन्छ भने एउटा कार्यदल बनाएर त्यस कामको लागि एउटा अध्ययन प्रतिवेदन सुरुवात गराई त्यो काम अगाडि बढाइदिनुको लागि आयोजक कमिटीको तर्फबाट पूर्ण निवेदन चढाएको छु ल उहाँले आदेश पनि गर्नुभयो र घोषणा गर्नुभएको मलाई भनिदिनु भन्नुभएको छ कि यथाशीघ्र संस्कृति मन्त्रालयको पहलमा पूर्व प्रधानमन्त्रीजीको निर्देशनमा बोलबम धामको लागि तुरन्तै एउटा अध्ययन टोली संस्कृति पर्यटन मन्त्रालयको अन्तर्गतमा एउटा गठन हुनेछ कार्यदल र सो कार्यदलको निर्णय अनुसार सो काम अगाडि बढ्नेछ त्यसमा हामीले बोलबम कार्या सङ्घ नेपाल सरकारको कर्मचारी गोकर्णेश्वरको स्थानीय जनप्रतिनिधि लगायत सबैको एउटा कार्यदल गठन हुनेछ र यो कामको एउटा उद्घोष बिन्दुसम्म जानेछ भने बोलबमको अभिवादनले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु बोलबम पापर गरिदिनुको लागि बोलबम कार्या सङ्घ सभापति श्री रामुनिया साहजीले हार्दिक अनुरोध छ पशुपतिनाथ की प्रमुख अतिथिजी सुन्नुमा बस्नु भएको सबै अतिथिजी हाम्रो माधव कुमार नेपाल प्रधानमन्त्रीजीले भन्नुभएको आउने सालसम्म हाम्रो बोलबम धाम 42 रोपनी जग्गामा बजेट नेपाल सरकारबाट उहाँले देवाउनुहुन्छ र धाम बन्छ बोलबम कमरिया सङ्घले अर्को साल हामी बोलबम धाममा बस्नुहुन्छ आशा राख्नु हाम्रो माधव नेपालजीको जाए के बाए सैया देव घर नगरिया हमरो के ले ले आई ह गरुआ रंग सरिया गरुआ रंग सरिया जाए के बाए सैया देव घर नगरिया हमरो के ले ले आई ह गरुआ रंग सरिया चढ़त सावन धरल जाई चढ़त सावन धरल जाई जलवा शुरुआत में तसे लखी खीर चल जाई मोबाइल के हाथ में भोला जी के साथ में ना तैयारी हो जा करो ना देरी काले हम पहिला सोमार हो पहिले तू जइब त बेहतर सुन पइब लागे ला भिड़ी बरियार हो जल्दी तैयारी हो जा करो ना देरी काले हम पहिला सोमार हो पहिले तू जइब त बेहतर सुन पइब लागे ला भिड़ी बरियार हो कोटाई दुखावा पाई बात सुखावा कोटाई दुखावा पाई बात सुखावा पहिले मुलाकात में
दस लखी की चल जाई मुंबई लेके हाथ में भोला जी के साथ में ना। पहले रही भाड़ा हम भखले पागोनी सुनर सजनवा हो बाबा के कृपा हो जाई हम नी प बबुआ के लिए गनवा हो। शादी से पहले रही भाड़ा हम भखले पागोनी सुनर सजनवा हो बाबा के कृपा हो जाई हम नी प बबुआ के लिए गनवा हो। अरुण बिहारी रंजित सोनू शंकर चंदन लाई माथ में तस लखी चल जाई मुंबई लेके हाथ में भोला जी के साथ में ना। जाए के बाया सैया देवघर नगरिया हमरो के ले ले यहा गेरुआ रंग सरिया चढ़ते सावन धरल जाई चढ़ते सावन धरल जाई जलवा शुरुआत में तस लखी की चल जाई मुंबई लेके हाथ में भोला जी के साथ में ना। हरियर हरियर चूड़ी हवा सावन में बिकाला शिव के दुआरी बड़ी भीड़ हो
भेल बरेला कपू नौराई पिय तोहर झमेला देखन कबरियन के लागल बरेला करत मनवा इहो सजनवा करत मनवा इहो सजनवा तोहरा न कुछ बुझाता हम रोटी कट कर रह Oh,
बतिया सुनेला खाली अपने धुनेला जनी कुद कुदिला तू मजा हो कमजोरी तू बड़ा राजा हो नहीं बतिया सुनेला खाली अपने धुनेला जनी कुद कुदिला तू मजा हो कमजोरी तू बड़ा भले भगति में रह मगन तू लगा ल बाबा से लगन बाकी कर ना देखावा हो ना तो कान ना करी भले भगति में रह मगन तू लगा ल बाबा से लगन बाकी कर ना देखावा हो तो काम न करी दावा हो अरे बाजे खेसारी के कांवरी भजनिया पवन बजावे ले बाजा बाजा बसरा दिया हो जाइए राजा हरा दिया पिए पड़ी ताजा दसरा दिया हो जाइए मैं
बलिया के बम मारी के दम बाबा के गीतिया गावेला बलिया के बम मारी के दम बाबा के गीतिया गावेला कल तो डबरिया नाचे कमरिया बड़ा सुहावन लागेला बलिया के बम मारी के दम बलिया के बम मारी के दम बाबा के गीतिया गावेला बलिया के बम मारी के दम बाबा के गीतिया गावेला बोल बम सुल्तान गज से कांवर सजा के मनवा के आपन निर्मल बना के बोल बम सुल्तान गज से कांवर सजा के मनवा के आपन निर्मल बना बनी के पवरिया बाबा दुवरिया बनी के पवरिया बाबा दुवरिया झुम झुम झुमका लगावेला छपरा के बम नाचे छमा छम छपरा के बम नाचे छमा छम बाबा के गीतिया गावेला बलिया के बम मारी के दम बाबा के गीतिया गावेला बोल बम जय श्री बोल बम जय श्री बाबा के महिमा के हूँ न जाने अनहरा के लऊ के लंगड़ा हो फाने जैसे बाबा के महिमा के हूँ न जाने अनहरा के लऊ के लंगड़ा हो फाने बनी के पुजरिया बैजू दुआरिया बनी के पुजरिया बैजू दुआरिया निर्मल जलवा चढ़ावेला पटना के बम नई खेलो कम दाऊदपुर के बम नई खेलो कम बीटी बीटी ताली बजावेला बलिया के बम मारी के दम बाबा के गीतिया गावेला बोल बम हे सोने ही सुन मनोज सावन भर जलवा धार बरोज बोल बम हे सोने ही सुन मनोज सावन भर जलवा धार बरोज मंदिर भीतरिया मुझे जगरिया मंदिर भीतरिया मुझे जगरिया सब पर मन हर सावेला आरा के बम छेड़े सरगम आरा के बम छेड़े सरगम बैजू के गीतिया गावेला बलिया के बम मारी के दम बाबा के गीतिया गावेला चल तो डबरिया नाचे कंवरिया चल तो डबरिया चल तो डबरिया नाचे कंवरिया बड़ा सुहावन लागेला बलिया के बम मारी के दम गाजीपुर के बम मारी के दम बैजू के गीतिया गावेला छपरा के बम मारी के दम बैजू के गीतिया गावेला गोपालगंज के बम मारी के दम बाबा के गीतिया गावेला देवरिया के बम मारी के दम बैजू के गीतिया गावेला बलिया के बम मारी के दम
जी कबूल भोले दानी रउआ से कहा तानी पढ़े साल के सावन बीतवनी हम Oh,
चल गई ले आगे की हमारा से पीछू आई ला बाड़े।